ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे भक्त जनों के संकट दास जनों के संकट क्षण में दूर करे ओम जय जगदीश हरे ओमिरण्यगर्भः समव्रताग्रे भूतस्य जाता पतिरेकाशीत सदा नारद
भक्त जनों के संकट दास जनों के संकट क्षण में दूर करे ओम जय जगदीश हरे अगोचर सबके प्राणपति स्वामी सबके प्राणपति किस विध मिलूं दया मैं किस विध मिलूं दया मैं तुमको मैं कुमती ओम जय जगदीश विश्वाद्यं विश्ववंद्यं निखिलवयरं नाभ्यां नमः श्रीशाम सदाशिवाय नमः सावित्री सहित ब्रह्मणे नमः ध्यानं समर्पयामः आसन बनल ओम एकावान समयमा को जाया चपुरुगा पादोष विश्वाभूतानि त्रिपादश अमृतं दिवि और का चढ़ाओ नहीं अब ओम ततो त्रिपादो दहुदय पूर्वः पादो सेहा भव पुनः ततो दीपं व्यक्राम शासनान समे अवे ओम श्री लक्ष्मीनारायणाभ्यां नमः उमा सीतामेश्वराय नमः सावित्री सीता ब्रह्मणे नमः अर्घ्यं समर्पयामि आज बनि डालत्या दूध यहाँ छ अलगा दूध यहाँ छ आएको दूध छ दूध ओमा कामधेन समर्पणम ओम वंतव्यं प्रदर्शयामि स्नानार्थं प्रतिगृहतां रातोटिको ऐना कन्या दूरिहु समने ओमा आयिरिव भोगै प्रजेदिं बाहुं जायाहि दिं वरिवादमानः Tulasi dalam ini, jauh tidak cetak.
निबरी हाथ मां हाथ बात दुना मां दो तिल का चेता लेनु सुनिया मैं निबरी अब बेटा मां हतरो खाएरा भस्म लगाऊने हाथ मां तिरसुन सिरमा गंगा कते सुहाने हे भोले नाथ तिनी दया का खानी भक्त का दुख लाई हर छो अपने दुख माने दक्षिण दिशा जाओ
दक्षिण दिशामा बाराहिले तिरपाला जगाऊ हरि हरि दक्षिण दिशामा बाराहिले तिरपाला जगाऊ दक्षिण दिशाका बाराहि नैऋत्य दिशामा जाऊ दक्षिण दिशाका बाराहि नैऋत्य दिशामा जाऊ नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ उनै देवी माथि दशैं दिशा आरती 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 आरती उनै देवी माथि दशैं दिशा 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 आरती नैऋत्य दिशा की वारुणी देवी पश्चिम दिशामा जाऊ नैऋत्य दिशा की वारुणी देवी पश्चिम दिशामा जाऊ पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ पश्चिम दिशा की कालिका माई मायेबे दिशामा जाऊ दिशा की कालिका माई पायेबे दिशामा जाऊ पायेबे दिशामा मृग बाहिनीले तिरपाला जगाऊ हरि हरि पायेबे दिशामा मृग बाहिनीले तिरपाला जगाऊ पायेबे दिशा की मृग बाहिनी उत्तर दिशामा जाऊ पायेबे दिशा की मृग बाहिनी उत्तर दिशामा जाऊ सुलधारिणीले तिरपाला जगाऊ हरि हरि ईशान दिशामा सुलधारिणीले तिरपाला जगाऊ ईशान दिशा की सुलधारिणी आकाशैमा जाऊ ईशान दिशा की सुलधारिणी आकाशैमा जाऊ आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ हरि हरि आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ हरि हरि पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ पातालैकी वैष्णवी
भावी देवी दसैं दिशा जाऊ पातालैकी वैष्णवी देवी दसैं दिशा जाऊ दसैं दिशामा चामुना माईले तिरपाला जगाऊ हरि हरि दसैं दिशामा चामुना माईले तिरपाला हरि आमा संपूर्ण यहाँ यज्ञमा उपस्थित संपूर्ण सज्जन वृन्द भक्तजनहरुप्रति आभार व्यक्त गर्दै र भगवानले उहाँहरुले आटेर यो ठूलो यज्ञ प्रारम्भ गर्नु भएको छ यो यज्ञको फल उहाँहरुलाई प्राप्त होस् भन्ने शुभेच्छाको साथमा म यहाँबाट श्रीमद् भागवतको पहिलो अध्याय श्रवण गराउन गइरहेको छु ध्यान पूर्वक शान्ति पूर्वक शान्त भएर सबै पाठ श्रवण गर्न नसकिएला आएका पाहुना पाछाहरूको विद्वान ब्राह्मणहरूको पनि सत्कार गर्नु पनि हामीहरूको कर्तव्य र यी सबै पाहुनाहरूको र ब्राह्मणको सत्कार भयो भने हाम्रो यज्ञ सफल अवश्य हुनेछ त्यसकारण एक अध्याय शान्त भएर श्रवण गरौँ त्यसपछि ब्राह्मण अतिथिहरूको सत्कारमा लागौँला हातमा फुल लिएर शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद व्यापिणीणा पुस्तकधारिणीम् अवयतां जाट्यन्तकारावहम् अस्तिस्फाटिकमालिकां विदधतीं पद्मासनीसंस्थितां वन्दितां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुसाक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः अखण्डमण्डलाकारं व्याप्तं येन मासग्रीवरमोऽप्युकर्मणकलेभिर्मुङ्करीगङ्गमं सर्वाङ्गीहरिचन्दनं सुललितं कन्दीजमुङ्कावलि गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि श्वेताङ्गं श्वेतवस्त्रं शितकुसुमगणैः पूजितं श्वेतगन्धैः श्रीराब्दौ रत्नदीपैः सुरनलतिलकं रत्नसिंहासनस्थं गोपीं पाशाङ्कुशाचा वयं गणपति
प्रतिमामलम श्री समीतम प्रसन्नम ओम नमो भगवते वासुदेवाय श्री गणेशाय नमः श्रीमद्भागवते महामुनिकृते किंवा परीश्वरौ सद्योरिद्धवरुतदेतकृतिभिः शुश्रूषुवेतक्षणाय निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृताद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरौ रसिका भुवि भावुकास्त्रेरिशयासोमकादयं सत्रं सृजाय लोकाय सहस्रसोमासदा पयि कदा दुमनया प्रातरहृदौतार्धय सत्कृतं सुतमासीनं प्रपक्षूरितमादराद ऋषयोजो त्वया खलु पुराणानि इतिहासानि चालकौ आज्ञातान्य प्रतीतानि धर्मशास्त्राणि यानि दौ यानि वेदविदां श्रेष्ठो भगवान् वादरायण अन्यसर्वसानानां यदात्मासं प्रसीदते सूतजानासि वसुदं ते भगवान् सत्तां पते देवज्ञं वासुदेवश्च जातु यशस्कृशय तन्न शुश्रूषमाणानां महर्षङ्गानुवर्णितं यशावतारभूतानां क्षेमाय च भवाय च आपन्नाशसिं घोराङ्गन्यामाभिपशोषणान् ततस्सचिर्मोचेत यद्विवेदशयं भयमा यत्पादासूता मुनया प्रसमायना सद्यः पुनन्त्वापृष्टा सदिन्यायोनुसेवया को वा भगवतस्तस्य प्रसूचेत्यकर्मणा शुद्धिकामो न शृणोत्यात्मायया वयं यो न विश्यामाश्लोकविक्रमे यदीक्षतां रसक्रियाणां साधु साधु पदे पदे ప్రీతవాన్ కిల విర్యాని శహరామేణ కేశవం అతిమర్యాని ఓసర్ వండరాదారే ఓసర్ హని ఇందరాజి చిత్రశ్రీ శివే భయం లేవతా తో రకన వరస छोटा बच्चा पाका सबै सँग भेट्ने नौनी चोरी हानी फोरी गाली दे हिँड्ने मोटा छोटा बच्चा पाका सबै सँग भेट्ने छोड दिन तिमीलाई धुन बन्सी बजाई हाम्रो मन चर्यो आँखा झिम्काई कम्मर मर्काई आफैसँग जर्यो
मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो आँखा झिम्काई कम्मर मर्काई आफैसँग जोर्यो छोड्दिन तिमीलाई Kali yuga lagi pasi sangkat kati kali malai pun.
Oh,
ब्रजा की गोपिनी हो कोही छैनन् साथमा घना घोर जंगल छ किन आयौ रातमा इष्ट मित्र पति पुत्र पक्कै घरमा खोज्दै छन् छोड्यौ साना बाल बच्चा पक्कै तिनी रुदै छन् घरमै फर्कि जाऊ मेरो पछि नलाऊ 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 घरमै फर्कि स्नान गरेर गोदावरी नदीको तटमा गएर हेर्दाखेरि त्यहाँ एउटी भर्खरकी महिला रुँदै कराउँदै चिच्याउँदै बसिरहेकी थिइन् ती गणिकालाई लाग्यो कि यी महिलाले किन यसरी रोइरहेकी छन् किन यो यस्तो किन गरिरहेकी छन् भनेर नजिक गएर हेर्दाखेरि उनले ती कुमारीलाई तिनको नजिकै एउटा उनका पति मृत अवस्थामा बसेका सुतेका थिए तिनको अगाडि रुँदै कल्लाउँदै दुःख प्रकट गरिरहेकी थिइन् कि हे मेरो कुकर्मको कारणले गर्दाखेरि आज म यो बाल विधवा हुन पर्यो बाल विधवाको कारण के भयो होला भनेर उनले आफ्नो टाउको भैमा ठोकी ठोकी रोइरहेकी थिइन् कल्लाइरहेकी व्यक्तिहरू पनि दुःखमग्न भएका थिए मानव त्यहाँ भएको ढुङ्गा काठहरू पनि जो जड वस्तुहरू थिए ती वस्तुहरू पनि आँखाबाट आँसु निकाल्छन् जस्तै गरेर विलाप गरिरहेको जस्तो देखिन्थ्यो त्यो अवस्थामा ती महिलाले ती कुमारीले त्यसरी दुःख प्रकट गरेको देख्दाखेरि ती गणिकालाई अति नै दया लाग्यो र त्यो अवस्थालाई देखेर दासले कुली नारीहरूको अत्यन्त कष्टदायी जो अवस्था छ स्त्री जातिहरू सदैव कसै न कसैको अधीनमा रहिरहनु पर्ने जबसम्म विवाह हुँदैन घरमा रहन्छन् आफ्ना घरमा रहिसकेपछि पतिको अधीनमा रहनुपर्ने त्यसपछि विधवा भइयो भने समाजमा अधीनमा रहनुपर्ने यी तिनवटा अवस्था अति दुःखदायी अवस्था भएको हुनाले नारी जीवन पर्यन्त पराधीन भएको हुनाले सन्तानको मृत्यु हुनु वैधव्य हुनुभन्दा पनि बाल विधवाहरू सबैभन्दा ठुलो र सबैभन्दा वैधव्य सबैभन्दा दुःखदायी कष्टदायी भएको हुँदाखेरि जीवनमा नारीले कहिले पनि आफ्नो जीवनलाई उत्सुकताका साथमा जिउन नपाउने यस्तो अवस्था भुजङ्गले भन्दछन् कि हे नारी पहिले ब्रह्माजीले तर पनि तपाईँ यस्ता विद्वान हुनुहुन्छ तपाईँले जो कर्म गर्नुहुन्छ त्यसबाट तपाईँले न त कोही दुःखी न दुष्ट न केही कुनैलाई पनि कुनै प्रकारले तपाईँले देख्नु हुँदैन जसरी वायुले यो शुद्ध हो यो अशुद्ध हो यो ज्ञानवान छ यो ज्ञानवान छ कसैलाई हेर्दैन उसले आफ्नो हावाको तालमा वायुको वेगमा उडाएर लिएर जान्छ त्यस्तै नै तपाईँले पनि मेरा भित्रका दुराचारहरूलाई छोडेर निसन्देह भएर अवश्य नै तपाईँले मेरो यो दुःखलाई बताइदिनुहुनेछ भन्ने राग द्वेष चित्त भएर सज्जनहरूले गर्नुपर्ने जो कर्म
कर्तव्य हो त्यो कर्तव्य गरेर तपाईले मलाई बताइदिनु हुनेछ भन्ने आशाले म तपाईसँग आएकी छु भनेर प्रश्न राख्दछु र नारीको तेस्रो वैधम्य स्थिति अत्यन्त दुखदाई छ यो दुखदाई कर्म जो महिला विधवा भएर यो दोष मुक्त भएर यो दोषबाट कसरी नाश हुन्छन् यो कुरा मलाई बताइबस्योस् भनेर गणिकाले याजक नाम गरेका ब्राह्मणलाई प्रश्न गर्दछिन् र याजक नाम गरेका ब्राह्मणले भन्नुहुन्छ कि हे गणिका महिलाहरू धेरै जसो कर्म गर्न तत्पर हुन्छन् पुरुष भन्दा महिलाहरू धेरै तत्पर हुन्छन् चाहे पूजा कर्म होस् चाहे घरको काम गर्न होस् चाहे पितृ कार्य होस् चाहे कुनै पनि कर्ममा महिलाहरू अघि नै देखिएको हुन्छ यहाँ पनि हेर्नुस् त पुरुष भन्दा महिला नै धेरै छ होला त्यसकारण यस्ता कर्म गर्नको लागि महिलाहरू अति नै अग्रसर भएका हुन्छन् त्यसकारण देव कार्य होस् पितृ कार्य होस् अथवा भान्सामा गएर पकाउने काम होस् यी सबै कामहरू महिलाहरू अघि नै भएका हुन्छन् त्यसकारण महिलामा एउटा दोष आउँछ त्यो हो रजोदोष महिनावारी दोष जो महिनावारी दोष महिलामा छ ब्रह्माजीले यो दोषलाई चार भागमा बाँड्दिनु भयो चार भागमा बाँड्दाखेरि एउटा भाग पापको भागलाई महिलाको रजमा लगाएर राखिदिनु भयो त्यही कारणले गर्दाखेरि रजोदर्शन भएको बेलामा महिलाहरू चार दिनको लागि अशुद्ध हुन्छन् चार दिनमा स्नान गरिसकेपछि पतिको लागि शुद्ध हुन्छन् पाँचौँ दिनमा देव कार्यको लागि शुद्ध हुन्छन् र सातौँ दिनमा गएर पितृ कार्यको लागि शुद्ध हुन्छन् त्यसकारण जो रजोदर्शन भएको बेलामा ज्ञान अथवा अज्ञान भए अथवा लो कहीँ कहीँ अहिले त धेरै जसो देख्न सकिँदैन यहाँ हाम्रो ठाउँमा त धेरै महिलाहरूले यो सब कर्म गरिरहेको हुनुहुन्छ कुनै कुनामा ठाउँमा जाने भने यो कर्म देखिँदैन र कसैले लोभले कसैले डाहले कसैले डरले यो रजोदर्शन भएको चिजलाई लुकाएर अन्य कर्म गर्दाखेरि त्यसबाट जो पाप कर्म हुन्छ त्यही पाप कर्मको कारणले गर्दाखेरि महिलाहरू वैधम्य विधवा बाल अवस्थामा विधवा हुने कर्म हुन्छ भनेर याजकले भन्नुहुन्छ र यस स्थितिमा दुराचारी भएर परपुरुषको इच्छा समेत गर्ने भएको हुँदाखेरि आफ्ना घरका सासु ससुरा पति बन्धु बान्धवहरूलाई दुर्वाच्य बोलेर अति दुःख बनाउने कर्महरू पनि कसैबाट भयो भने त्यसबाट पनि यो पाप लाग्छ भनेर याजक ऋषिले ती गणिकालाई भन्नुहुन्छ र गणिकालाई कुरा गरिसकेपछि पूर्वोक्त कर्महरूको फलद्वारा मनुष्यले भोग भोग्ने हो यत् पूर्वम विधेना ललाट लिखितम तन्मार्जितुम कक्षमः भावीले हाम्रो निधारमा लेखिदिएको जो कर्म छ त्यो कर्मलाई कसैले पनि मिटाउन सक्दैन त्यसकारण कर्म हामीहरूले गर्ने हो फलको इच्छा नराख भनेर भगवान्ले भन्नुहुन्छ फल त उसले दियो कर्म हामीले गरे हो हामीहरूले यो जन्म लिइसके मनुष्य जीवन जन्म लिइसकेपछि कर्म कस्तो गर्यौँ यो जीवन भनेको मनुष्य जीवन भनेको के हो 84 लाख योनि भट्किएर एउटा मनुष्य जीवन हामीले प्राप्त गरेका छौँ यो मनुष्य जीवन भगवान्ले भन्नुहुन्छ कि तँलाई एउटा उपहारको रूपमा मैले दिएको छु यो मनुष्य जीवनबाट तैँले आफ्नो जीवनलाई उत्कर्षमा लिएर जान सक्छस् भगवत पदलाई प्राप्त गर्न सक्छस् त्यसकारण यो मनुष्य जीवन प्राप्त गरेको होस् यो मनुष्य जीवनबाट तैँले के गर्त भने धर्म सञ्चित गर धर्म सञ्चित गरिस् भने तैँले आफ्नो उद्धार आफै नै गर्छ कसैले तेरो उद्धार गरिदिनु पर्दैन भगवान्ले भन्नुहुन्छ जन्मदाखेरि जसरी त नाङ्गो यस पृथ्वीमा धराचलमा खसेको थिइस् त्यही किसिमले जब तेरो प्राण यो शरीरबाट उडेर जान्छ त्यसपछि तेरो शरीरमा कसैले पनि एउटा धागोसम्म राख्नको लागि पनि यो राख्नु हुँदैन भनेर खोसेर नाङ्गै लडाएको लगाउँछन् त्यस्तै यो जीवनमा लिएर जाने के हो त बन्धु बान्धवहरूलाई कहाँ लिएर गइस् आफ्नो त्यो शमशान घाटसम्म मात्र लिएर गइस् आफ्नो श्रीमती सातौँ जुनीसम्म मैले सँगै जिउँला सँगै मरौला भन्ने जो बाचा कसेको थिइस् त्यो कहाँसम्म लै त श्रीमतीले भन्दाखेरि ढोकासम्म मात्रै गए त्यसपछि अलि समयसम्म राख्न पर्यो भने यो त मरेर गयो अब यसको शरीरलाई ढाकिदियो मलाई डर लाग्छ भन्ने अवस्था आउँछ त्यसकारण यो शरीरले के खोजेको छ त के चाहेको छ यी बन्धु बान्धवहरूले सधैँभरि यो त मेरो होस् भनेर भनेका थिए जब शमशान घाटमा लगेर आगो लगाइसकेपछि के तिम्रो कोही साथ जानको लागि तयार भएका छन् त कोही पनि तयार हुँदैनन् त्यसकारण भगवान्ले भन्नुहुन्छ कि जसरी आएको त्यसरी नै जाने हो मात्र तैँले लिएर जाने कर्म के हो त भन्दाखेरि धर्म सञ्चित गरिस् मनुष्य जीवनमा आएर भने त्यही सञ्चित धर्म मात्र तैँले लिएर जाने हो त्यसकारण यो जीवनलाई भन्दाखेरि धर्म सञ्चित गर भगवान् प्रति आस्था राख भगवान्को पूजा अर्चना गर भगवान्को पूजा अर्चना संकीर्तन गरिस् भने तैँले के गर्छ आफ्नो जीवनमा यी सञ्चित धर्म
धर्म संचित गरे राख्छ र अगाडि गइसके यही धर्म संचित कर्मले तलाई के गर्छ काम गर्छ भनेर यहाँ भन्नुहुन्छ र त्यही किसिमले यहाँ याजक नाम गरेका ब्राह्मणले पनि ती गणिकालाई यी सबै कुराहरू गर्दै जाँदाखेरि महिलाहरूले रजो दर्शन भएको बेलामा थाहा पाएर होस् अथवा नथाहा पाइकन होस् थाहा पाएर गरेको कर्मको कुनै पनि त्यसबाट निवृत्त हुने मार्ग छैन जो अज्ञानमा गरिन्छ पाप अज्ञानमा हामीले पाप गरे भने त्यसको नष्ट गर्ने उपाय भगवानले बताइदिनु भएको छ जानी जानी गरे भने त्यसको त्यो पापको नष्ट हुँदैन त्यसकारण यहाँ भगवानले हुन्छ कि भाँडा कुडाहरू छुने अथवा भोजन गराउने आफ्ना इष्टमित्र आफूभन्दा मान्यजन लगाएर स्पर्श गर्ने त्यस्तो कर्म गर्यो भने त्यसको पापद्वारा महिलाहरूले फेरि के हुन्छ अर्को जन्ममा होस् अथवा यही जन्ममा हो बाल विधवा भएर जन्मनु पर्ने हुन्छ र यस्ता दुःखहरू ल्याउनु पर्छ बाल्य अवस्थामा विधवा हुने अवस्था आउन सक्छ त्यस कारण यो वैधम्यको कारणले गर्दाखेरि अरू केही पनि कारण होइन यही कारण आफ्नो संचित कर्म पाप कर्मद्वारा नै उनीहरूले यो जन्मलाई लिनुपर्छ भनेर याजक नाम गरेका ब्राह्मणले ती लक्षणा नाम गरेकी गणिकालाई भनिसकेपछि ती महिलाले फेरि सो प्रश्न गर्दछन् हे ब्राह्मण देव अज्ञानवश जो पाप भयो त्यो पापको निवृत्त हुने कुनै कारण त होला त्यो निवृत्त हुने कारण मलाई बताइबस् के होस् भन्दाखेरि ती याजक नाम गरेका ब्राह्मणले भन्नुहुन्छ कि यसको एउटा मात्र कर्म गरेर उनीहरूले आफ्नो पापलाई केही क्षणको लागि निवृत्त्यान्न गराउन सक्छन् त्यो हो लक्षवर्ती विधान लक्षवर्ती प्रज्वलन गरेर आफूले गरेका वैधम्य दोष अथवा जो रजो दशममा भएका जो अज्ञानवश भएका जो पाप कर्महरू छन् त्यसबाट निवृत्त हुन सक्छन् भनेर यहाँ याजक नाम गरेका ऋषिले ती गणिकालाई भन्नुहुन्छ र गणिकाले फेरि भन्छन् कि यो लक्षवर्ती कसरी गर्ने कुन महिनामा गर्ने यो कसरी गर्दाखेरि यसको फल प्राप्ति हुन्छ भनेर तिनले सोद्धाखेरि याजक नाम गरेका ब्राह्मणले भन्नुहुन्छ कि हे गणिका यसलाई गर्नको लागि तस्मा अन्त गुणितम फल वैशाख मासी बही एतस्मिन् मास त्रये यस्मिन् मास समाप्यते तस्मात् मास तया पूर्वं प्रारब्ध विविधं प्रदं अन्ते मास प्रगुर्वीत समाप्तिं च विलक्षणः याजक ऋषिले भन्नुहुन्छ हे गणिका म तिमीलाई यो कसरी गर्ने र यो एउटा मेरो संवाद तिमीलाई लोमस नाम गरेका उनीहरूले गरेको संवाद म तिमीलाई सुनाउँछु यसबाट तिमी पनि प्रष्ट हुन्छौ र आफ्नो कर्म पनि गर्छौ भनेर भन्दाखेरि ती लोमस राम गरेका उनीहरूको संवादलाई सुनाउँदाखेरि लाख बत्ती बाल्ने राम्रो समय भनेको कार्तिक महिना वैशाख महिना र माघ महिना हो यी तीन महिनामा जसले लक्षवर्ती कार्तिक महिनामा प्रज्वलन गर्छ त्यसले हजार गुणा फल प्राप्ति गर्छ भने जसले माघ महिनामा लक्षवर्ती प्रज्वलन गर्दछ कार्तिक महिनामा जसले लक्षवर्ती प्रज्वलन गर्दछ त्यो हजार कोटि गुणा बढी फल दिने भएको हुँदाखेरि सबैभन्दा उत्तम महिना भनेको माघ महिना हो माघ महिनामा वैशाख र कार्तिक महिनामा जसले यी लक्षवर्ती प्रज्वलन गर्छ त्यसबाट अनन्त गुणफल प्राप्त हुने भएको हुनाले यी तिनमध्ये जुन महिनामा भए पनि लक्षवर्ती प्रज्वलन गर्ने कर्म गरोस् यस्मिन् मास समाप्ति छ पूर्णमास अन्तु कार्य उद्यापन विधानेन व्रतम सम्पूर्ण कारक महा जुनसुकै महिना भए तापनि उत्तम फल दिने भएको हुनाले गाईको घिउ प्राप्त हुन सक्छ भने गाईको घिउमा गाईको घिउ प्राप्त हुन सक्दैन भने तिलको तेलमा तिलको तेल पनि सम्भव हुन सक्दैन भने सर्स्यूको तेलमा अन्य कुनै चिजमा भए पनि लक्षव्रतीलाई राम्रोसँग भिजाएर कुनै पनि अखण्डित हुनु हुँदैन कुनै पनि त्यहाँ तेल बचाउँछु भनेर अथवा घिउ बचाउँछु भनेर त्यसको भिज्ने क्रम कम हुनु हुँदैन त्यो किसिमले प्रात स्नान गरेर पवित्र भएर पञ्चक प्राशन गरेर पुण्यवाचन आदि यज्ञ गर्नको लागि आचार्य विद्वान ब्राह्मणलाई निमन्त्रित गरेर त्यसलाई वर्णी गरेर अग्निहोत्री ब्राह्मणलाई प्रण गरेर जो तिल लिएर अग्नय नमः यो मन्त्रद्वारा हवन गरेर बत्तीको दशांश तर्पण दशांश मार्जन आदि गरेर जसले लक्षप्रति प्रज्वलन गर्छ उसले यी सबै पापहरूबाट निवृत्त हुन्छ कुनै पनि शङ्का छैन भनेर यहाँ ती याजक नाम गरेका ब्राह्मणले भन्दछन् र यसरी जसले सुनको प्रतिमा बनाएर विधिपूर्वक प्राण प्रतिष्ठा गरेर आवाहन गरेर पुष्पाञ्जलि पर्यन्त जसले विधिपूर्वक भक्तिपूर्वक भगवानको पूजा अर्चना गर्दछ जसले
यो पूजा गरेर मात्र नभएर यो पूजामा सम्मिलित भएर यो पूजाको जसले दर्शन गर्दछ दुई वचन भए पनि उसले कुनै मन्त्रको श्रवण गर्छ भने उसले पनि गरेका पापहरू सबै नष्ट भएर जान्छन् यसमा कुनै पनि शंका छैन भनेर यहाँ ती ब्राह्मणले भनिसकेपछि गणिकाले भन्छन् कि यसमा सबै मलाई बताइदिनुस् कि यो कर्म मैले कसरी गर्ने यो कर्म मैले गरेर मेरो लागि मात्र हो कि मैले कुनै व्यक्तिको लागि यो कर्म गरिदिए भने त्यसको पनि पुण्यको भागी बन्छ भनेर भन्दाखेरि याजक ऋषिले भन्नुहुन्छ कि यो सबै कुरा गरेर सुनको प्रतिमा बनाएर पूजा गरेर आवश्यकम तु कर्तव्यम प्रत्युद्यान कर्मणि भक्त्या जगदात्मानं सुतां देव समाचरेत कसैको यो पूजा अर्चना गर्ने लक्ष्यप्रति गर्ने यज्ञ गर्ने सामर्थ्य होला कसैको त्यो सामर्थ्य पनि नहुन सक्छ सबैले यज्ञ गरेन नि पाप नष्ट गर्छु भन्ने थाहा हुँदैन त्यसकारण भगवानले भन्नुहुन्छ कि पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भगवानले भन्नुहुन्छ कि जो सँग छ उसले गर्ने हो जो सँग छैन उसले मलाई एउटा बेलपत्र एउटा पानीको थोपा पत्र पुष्प मात्रै चढाइदियो भने पनि यो कर्मबाट ऊ निवृत्त भएर जान्छ उसका पाप सबै कटेर जान्छन् त्यति मात्रै नभएर गर्न केही सक्दैन कसैले यज्ञ गरिरहेको छ त्यो यज्ञमा आएर दर्शन गरेर त्यहाँ भएका ब्राह्मणहरूको दर्शन गरेर वेद मन्त्रहरू उच्चारण सुनेर त्यो कर्ममा आएर एउटा फुल मात्र चढाउँछ भने पनि उसले आफ्ना जीवनमा गरेका सम्पूर्ण पापहरू निवृत्त भएर जान्छ त्यसकारण यो कर्म गरिसकेपछि यसलाई उद्यापन गर्नु उद्यापन गरिसकेपछि आफ्ना इष्टमित्र विद्वान ब्राह्मणहरूलाई भोजन आचार्यलाई भोजन गराउनु र सकिन्छ जति सकिन्छ दान दक्षिणा गरेर यो कर्म गर्यो भने अवश्य नै यसबाट उसले मुक्ति पाउँछ अथवा यो पाप कर्मबाट निवृत्त हुन्छ एवं प्रतिप्रदानेन विष्णु र अमित तेजसः पट्यो ब्रह्महत्या नाम गम्य गाम गोटय लक्ष्य प्रति मात्र होइन हामीले पञ्चमी पूजा गर्छौँ महिलाहरूले पञ्चमी जो पूजा गर्नुहुन्छ पञ्चमी पूजाबाट पनि रजो दर्शनमा भएका केही पापहरू त्यसबाट पनि निवृत्त भएर जान्छ र त्यसपछि लक्ष्मी पूजाको दिन जसले लक्ष्मीजीको प्रतिमामा पूजा गरेर मेरा जीवनका पाप कर्महरू नष्ट भएर जाउन् भनेर सुपामा मिठा मिठा मिष्ठान्न भोजनहरू सेलरोटीहरू वस्त्रहरू लिएर ब्राह्मणलाई दान दिन्छ भने त्यसबाट पनि उसले यो रजो दर्शन भएको पापबाट निवृत्त हुन्छ यसमा कुनै पनि सन्देह छैन यसबाट सबैको मुक्ति हुन्छ भनेर यहाँ भन्नुहुन्छ र भगवान लक्ष्मी नारायणको पूजा अर्चना गरेर इति तद वचनम श्रुता पुनः प्रपंच लक्षण अज्ञान दुष्टवाद वा न विश्वासो ममेव वहि प्रत्ययात ततो ब्रह्मन् प्रत्यक्षं कुर्मे दुनः कथं ते प्रतो भूयात् इति तां पुराणानि साक्षी उवाच पुनः विप्रम यो यज्ञमा पुरुषहरू सम्मिलित भएर यो व्रत गर्छन् र लक्ष्यपति प्रजन गर्छन् भने उनीहरूले पनि गरेका सबै पापहरू नष्ट भएर जान्छन् यसमा कुनै पनि सन्देह छैन भनेर यहाँ ऋषिले भन्नुहुन्छ र यो व्रत गरेर सुखपूर्वक जस्तो आफूले गर्न सकिन्छ त्यही कर्म गरिसके पनि यी सबै कर्मबाट पाप कर्मबाट निवृत्त भएर जान्छन् तर भगवान्ले भन्छ अज्ञानमा गरेको जो पाप छ त्यो त निवृत्त हुन्छ त यहाँ जानी जानी गरेको हुन्छ कि हुँदैन हुँदाखेरि जानी जानी गरेको पाप गर्नलाई अज्ञानेन कृतं पापं सज्ञानेन विनश्यति सज्ञानेन कृतं पापं प्रजलेव भविष्यति जसले जानी जानी पाप गर्यो त्यो प्रजलेव भएर आफ्नो जीवनमा सधैँभरि उसले भोग्नुपर्ने हुन्छ त्यसकारण यो मन वचन कर्मद्वारा हामीले सधैँसम्म कुनै पनि कर्म गर्दाखेरि नराम्रो कर्म नहोस् भनेर हामीले सोच्ने विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ जीवनमा कही कुराहरू आफ्नो जीवनमा आइपरेका अप्ठ्याराहरूलाई निवृत्त गर्नको लागि पनि हामीले यस्ता कर्म गरेका हुन्छौँ जो हामीलाई थाहा हुँदैन त्यस्ता कर्महरूबाट हामी अवश्य नै यो सूर्य मकर राशिमा गएको बेलामा यज्ञको अधिक फल दिने भएको हुनाले यो माघ महिनालाई अत्यधिक श्रेष्ठ मानिँदछ यो माघ महिनालाई अत्यधिक श्रेष्ठ मानेको हुनाले जुन व्यक्तिले यो माघ महिनामा गङ्गाजीमा गएर स्नान गरेन भगवान् श्रीकृष्णलाई अर्पण गरेन स्नान गरेर आफ्ना पञ्चाङ्ग देवताहरूलाई स्नान गरेन भने उसले यो जीवनमा केही पनि गरेन त्यसकारण यसरी माघ महिना यति उत्तम महिना छ जसले वृद्ध भयो बिमारी भयो यी सबै कर्म गर्न सक्दैन त्यसले बिस्तारामा बसेर भए पनि गङ्गे च यमुनी चैव गोदावरी सरस्वती नर्मदे सिन्धु
कावेरी जले सुनसन दिन कुरु यसरी सबै गंगा जीलाई समझेर एक थोपा जल हातमा लिएर आफ्नो टाउकोबाट खुट्टा सम्म उसले त्यो जललाई स्नान गरेर यो सम्झन छ भने उसले पनि जीवनमा गरेका सबै पापहरू नष्ट भएर जान्छन् कर्म गर्नु नै पर्छ भन्ने छैन मन वचन कर्मद्वारा हामी कर्म गरे भने हामीले आफ्नो जीवनलाई सफल बनाउन सक्छौं यस्तो कर्म गर्नाले माघ महिनामा हामी गंगा स्नान गर्न गरेनी ब्रह्म हत्या गरेको पाप रहेछ कुनै झिनीमा भने पनि त्यो ब्रह्म हत्या गरेको पाप पनि मुशिगत नगरपालिका वार्ड नम्बर पञ्चमान्तर्गत आप चौराहा आपार्दय पिप्लार्दय पुण्यक्षेत्रे षष्ठी संवत्सरामध्ये मासोत्सव मासे उत्तम मासे हेमाघ मासे शिवे शुक्लपक्षे सप्तम्यां शुभपुण्यतिथोः शनिवासरानादायां परिधावि नाम संवत्सरे यथा यथा राशि स्थानादिदेश सस्वैवं गुणगुणविशेषणाविशिष्टायाम् अध्येयः अधेहा वसवत्रोत्पन्नस्यः वसौर्वाचवना भार्गवजपदग्नि पञ्चपर्वरा शुक्ला युतिध्यायिना वसवत्रोत्पन्नी केसरी द्रौपदी टीका विष्णु उमकलाना मनरूपा सीता अञ्जू सावित्री मनकला नामि देव्याः नमः सबले अपना अपना नाम लेना जसको सेवा गरे पनि मेरै सेवा हुने छ अरूलाई दुःख दिँदा मेरो मन रुने छ संसारको कणकणमा जहाँ पनि म नै छु घरमा जाऊ सेवा गर म त खुसी छँदै छु सबको बस्छु मनमा नखोज है बनमा सबको बस्छु Shut up, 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 sh
Malini karena jadi, dramsa karena, fatih karena, ram persi
Thank you.
सुमन दबा तो सावर के बांधने बांधने अनंत सागर है आह आरानंद दाई बांधा रहा लिफाफा ना उन्होंने बस एक बांधा था उनका